है अपना वतन, उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर, उड़ो अब बिंदु बनकर। है बाबा सबसे निराले, वो संगम पर ही है आते। है बाबा सबसे निराले, वो संगम पर ही है आते। बनो संपन्न बच्चों, हमें देते इशारे, हमें देते इशारे, हमें देते इशारे। अनुभव से है कहते, बाबा का संदेश देते। बनाते स्वर्णिम चमन, बनाते स्वर्णिम चमन, उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर, उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर, उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर, उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2078 साल फागुन 7 गते शनिबार, तदनुसार 19/2/2022 को प्यारे बाबाको अत्यन्त सुन्दर महावाणी आज फेरि हामी समक्ष बाबाले हामी बच्चाहरूलाई श्रृङ्गार गर्नुको लागि उपस्थित हुनुभएको छ। बाबाले आज विशेष हरेक दिन जसरी यही कुरा बताउनुहुन्छ कि एक आफूलाई आत्मा सम्झेर बाबालाई याद जति गर्छौँ त्यति नै हाम्रो अवस्था अचल अडोल बन्दै जान्छ। त परमात्मा प्यार यति सुखदायी प्रेम हो जसमा जो कोही पनि डुब्छ उसले समस्त आफ्ना दुःखहरूलाई भुल्ने गर्दछ। हाम्रा जीवनका समस्त कामनाहरूलाई पूर्ण गरिदिनु नै परमात्मा प्यार हो। बाबा भन्नुहुन्छ आज परमात्मा प्यार कुनै नदी तलाउ होइन, सागर हो। त्यो सागरमा हामी हरेक दिन डुब्ने गर्छौँ, रमाउने गर्छौँ, आफूलाई पखाल्ने गर्छौँ। यसैले आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे सदा यसै नसामा रहने गर। ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई स्वदर्शन चक्रधारी त्रिकालदर्शी बनाउनु भएको छ। हामी हौ ब्रह्मवंशी ब्राह्मण। मिठे बच्चे सदा यसै नसामा रहने गर। कुन नसा? ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई स्वदर्शन, स्वको दर्शन अर्थात् स्वदर्शन चक्रधारी त्रिकालदर्शी तिनै काललाई जान्नेवाला बनाउनु भएको छ। हामी हौ ब्रह्मवंशी ब्राह्मण। त यही नसामा हामी सारा दिन रहनेछौँ, स्वको दर्शन गर्नेछौँ र त्रिकालदर्शी बनेर हरेक काललाई
देख्दा देख्दै पनि कुनै कालको प्रभावमा नआउने अभ्यास गर्नेछौँ, किनभने हामीलाई 3 कुराको चिन्ता हुन्छ जीवनमा: भूतकाल, वर्तमान र भविष्य। भूतमा बितेका कुराहरूलाई पश्चातापको रूपमा बार बार हामी तर्सिरहन्छौँ। वर्तमानमा हामी अल्मलिने गर्छौँ र भविष्यको चिन्ता हुन्छ। त्यसैले बाबाले हामीलाई 3 कालको यथार्थ ज्ञान दिनुभएको छ। जे बित्यो त्यो कलियुग थियो, भूतकाल भयो, बिती सो बिन्दी। वर्तमानमा हामी बाबाको साथमा छौँ, बाबाले हामीलाई मत दिनुहुन्छ र भविष्य त सतयुग दुनियाँ, सुखदायी दुनियाँ छँदैछ। प्रश्न: तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पद्मापदम भाग्यशाली बन्छौ कसरी? तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पद्मापदम भाग्यशाली बन्छौ कसरी? उत्तरमा बाबा बताउनुहुन्छ, ब्राह्मण बन्नु अर्थात् सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु। बाबाको बच्चा बन्यो अर्थात् वर्षाको अधिकार मिल्यो। जीवन मुक्ति तिम्रो हक हो, त्यसैले तिमी पद्मापदम भाग्यशाली हौ। बाँकी यस मृत्यु लोकमा त कोही पनि सौभाग्यशाली छैन। अकालमा मृत्यु भइरहन्छ। तिमी बच्चाहरूले अब कालमाथि विजय प्राप्त गर्छौ। तिमीलाई त्रिकालदर्शीपनको पनि ज्ञान छ। त्रिकालदर्शीपनको पनि ज्ञान छ। शिव बाबाले 21 जन्मको लागि तिम्रो झोली भरिरहनु भएको छ। 21 जन्मको लागि शिव बाबाले हाम्रो झोली भरिरहनु भएको छ। त ब्राह्मण बन्नु अर्थात् सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु। बाबाको बच्चा बन्यो अर्थात् वर्षाको अधिकार मिल्यो। बाबाको बच्चा बन्यो, जसरी राजाको घरमा कोही बच्चा जन्मन्छ, वर्षाको अधिकारी हुन्छ। हामी पनि भगवानको बच्चा हौँ, त स्वाभाविक रूपले सम्पूर्ण वर्षा हामीलाई मिल्छ। जीवन मुक्ति हाम्रो हक हो, अधिकार हो। त्यसैले पद्मापदम भाग्यशाली, 1 सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नको लागि मनुष्यहरू कति अल्मलिएका छन्। कता जाउँ, के गरौँ, कहाँ छ सही मार्ग? तर हामीलाई स्वयं भगवान जीवन मुक्ति दिन आउनु भएको छ। बाँकी मृत्युलोकमा त कोही पनि सौभाग्यशाली छैन। बाँकी यस मृत्युलोकमा बाबाको बच्चा नै भाग्यशाली छन्, अन्य कोही पनि सौभाग्यशाली हुनै सक्दैनन्। अकालमा मृत्यु भइरहन्छ। अब हामी बच्चाहरू अहिले कालमाथि विजय प्राप्त गर्छौँ, किन अहिले नै हामी मुक्तिको अभ्यास गर्छौँ। हाम्रो योग के हो? योग यादको यात्रा के हो? मुक्तिमा हामी जान्छौँ, परमधाममा गएर टिक्छौँ। त्यसैले कालमाथि विजय प्राप्त गर्छौँ। त त्रिकालदर्शीपनको पनि ज्ञान छ, निश्चय छ। भोलिको दुनियाँ सत्युग हुनेवाला छ। हिजो कलियुग थियो, यो सङ्गम युग हो, यो निश्चय छ। त शिव बाबाले 21 जन्मको लागि तिम्रो झोली भरिरहनु भएको छ। बाबाले त झोली भर्न आउनु भएको छ, भरपुर दिन आउनु भएको छ। त हामी आफ्नो झोला चेक गरौँ, आफ्नो झोली चेक गरौँ, कति भर्यौँ हामीले? जत्रो झोला छ त्यति नै भरिन्छ। त हामीले कत्रो झोला लिएर आएका छौँ त बाबाको सामुन्ने? चेक गर्नेछौँ। ओम शान्ति। बच्चाहरूले बुझेका छन् हामी काँडाबाट फुल बनिरहेका छौँ। काँडाबाट फुल बनिरहेका छौँ। हिजोको पुरानो संस्कार छुटेर फुल अर्थात् देवी देवता दैविक गुण धारण गरेर फुल समान हामी बनिरहेका छौँ। अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। फुल देख्न साथ सबैलाई के हुन्छ? कति हर्षित हुन्छ। फुल खिलेको हुन्छ, फुललाई मन्दिरमा गएर चढाइन्छ, शुभ कार्यमा युज हुन्छ। त्यसैले हामी पनि फुल बन्दैछौँ, अर्थात् हाम्रो हरेक दृष्टि वृत्ति, हाम्रो कर्म राम्रो काममा युज हुन्छ। बच्चाहरूलाई थाहा छ यो काँडाको जङ्गल हो। अब फेरि फुलहरूको बगैँचामा जानु छ। यो दिल्ली पनि कुनै समय परिस्थान थियो। अब यहाँ देवी देवता थिए। जब यहाँ देवी देवता थिए त्यति बेला तिमी बच्चाहरूले राज्य गर्थ्यौ। फेरि कुनै राजा महाराजाको रूपमा, कुनै
प्रजाको रूपमा। फेरि बगैँचा त हो, जसरी बगैँचामा थरीथरीका फुल हुन्छ, त्यो फुलहरूले नै बगैँचालाई सुन्दर बनाएको हुन्छ। यसरी नै हामी पनि सतयुगमा बाबाको बच्चा सबै जान्छौँ, तर त्यसमा पनि कोही प्रजा, कोही राजा, कोही महाराजाको रूपमा हुन्छन्। यो त सबैले जान्दछन्। वास्तवमा अब सृष्टि कब्रिस्तान हुनु छ, यहाँ तिमीले परिस्थान बनाउँछौ। तिमीलाई थाहा छ यो सारा दुनियाँ नै नयाँ बन्छ। जमुनाको कण्ठमा राधाकृष्ण लक्ष्मी नारायण थिए। यस्तो होइन राधाकृष्णले राज्य गर्दैनन्। राधा अर्को राजधानीकी थिइन्, कृष्ण अर्को राजधानीका थिए। दुवैको फेरि स्वयम्वर भयो। स्वयम्वरपछि फेरि उनै लक्ष्मी नारायण बन्छन्। फेरि यस परिस्थानमा जमुनाको कण्ठमा राज्य गर्छन्। यो गद्दी धेरै पुरानो हो। आदि सनातन देवी देवताहरूको गद्दी बन्दै आएको छ। तर यो कुरालाई केवल तिमी बच्चाहरूले नै जान्दछौ। तिमीले नै आफ्नो परिस्थान बनाइरहेका छौ, राजधानी स्थापना गरिरहेका छौ। सानो कुरा होइन, राजधानी, नयाँ दुनियाँ, राजधानी स्थापना गरिरहेका छौ। कसरी? बाबा सोध्नुहुन्छ, कसरी स्थापना गरिरहेका छौ? कुनै चमत्कार, कुनै जादु मन्त्रले त गरिरहेका छैनौँ। आफ्नै संस्कारलाई परिवर्तन गरेर नयाँ संसार बनाइरहेका छौँ। योग बलद्वारा बनाइरहेका छौँ। देवी देवताहरूको राजधानी लडाइँद्वारा स्थापना भएको थिएन, कुनै बाहिर लडाइँद्वारा स्थापना भएको थिएन। तिमी यहाँ सिक्न आएका छौ राजयोग बल, जुन 5000 वर्ष पहिले सिकेका थियौ। तिमीले भन्छौ, हो बाबा, कल्प पहिला पनि आजकै दिन यसै समयमा हामीले बाबासँग पढ्न सिकेका थियौँ। यहाँ केवल बच्चाहरू नै आउँछन्। बच्चाहरू बाहेक बाबाले अरू कसैसँग कुरा गर्न सक्नुहुन्न। त बच्चाहरू बाहेक बाबाले अरू कसैसँग पनि कुरा गर्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ, मैले बच्चाहरूलाई नै सिकाउँछु। हामी बच्चाहरूलाई नै बाबाले सिकाउनुहुन्छ। फेरि हामी बच्चाहरूको कर्तव्य के हो? अरूलाई सिकाउने। बच्चाहरू बाहेक बाबाले अरू कसैसँग कुरा गर्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ, मैले बच्चाहरूलाई नै सिकाउँछु। त बाबा भन्नुहुन्छ, मैले बच्चाहरूलाई नै सिकाउँछु। तिमीलाई कति नसा आउनुपर्छ। ज्ञानका सागर बाबा हुनुहुन्छ। उहाँलाई नै ज्ञानेश्वर भनिन्छ। यसको अर्थ हो ईश्वर जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले यस समयमा तिमीलाई ज्ञान दिनुहुन्छ। कुन चाहिँ ज्ञान? सृष्टिको आदि मध्य अन्तको ज्ञान। तिमी बच्चाहरू स्वदर्शन चक्र बन्छौ। तिमी ब्रह्मवंशी हौ, विष्णुवंशी जसले राज्य गर्छन् उनीहरू स्वदर्शन चक्रधारी त्रिकालदर्शी होइनन्। तिमी ब्रह्मवंशी हौ, फेरि देवता बन्छौ। हामी नै सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशीमा गयौँ, फेरि वैश्यवंशी शूद्रवंशी बन्यौँ। अब फेरि हामी ब्राह्मण वंशी बनेका छौँ। तिमीले वास्तवमा जान्दछौ हामी स्वदर्शन चक्रधारी हौँ। सारा सृष्टिको आदिमध्ये अन्तको ज्ञान हामीमा छ। यसबाट नै फेरि चक्रवर्ती राजा रानी बन्छौँ। त यसैबाट फेरि चक्रवर्ती राजा रानी हामी बन्नेछौँ। यो ज्ञान सबै धर्मको लागि हो। शिव बाबाले सबैलाई भन्नुहुन्छ, यी ब्रह्मालाई पनि भन्नुहुन्छ। यिनको आत्माले पनि अहिले सुनिरहेको छ। तिमी अहिले ब्राह्मण हौ। हरेक मनुष्य मात्र शिव बाबाको बच्चा पनि हो भने ब्रह्मा बाबाको बच्चा पनि हो। ब्रह्मा हुन् ग्रेट ग्रेट ग्रैन्डफादर जिस्मानी र शिव बाबा हुनुहुन्छ सबैका रुहानी बाबा। शिव बाबालाई प्रजापिता भनिँदैन। शिव बाबा आत्माहरूका बुबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई राज्य भाग्य दिन्छु, हिरा जस्तो सदा सुखी बनाउँछु। 21 जन्मको लागि वर्षा दिन्छु। फेरि जब पूज्यबाट पुजारी बन्छौ अनि मेरो ग्लानी गर्न लाग्छौ, मैले सबै दिन्छु, वर्षा पनि दिन्छु।
फेरि जब पूज्यबाट पुजारी बन्छौ फेरि तिमीले मेरो ग्लानी गर्न थाल्छौ। बाबा भन्नुहुन्छ म तिम्रो कति उच्च बाबा हो, मैले नै विश्वलाई स्वर्ग वैकुण्ठ बनाउँछु, तिमीले फेरि सर्वव्यापी भनेर ग्लानी गर्छौ। 5000 वर्ष पहिले यहाँ स्वर्ग थियो। हिजोको कुरा हो, तिमीले नै राज्य गर्थ्यौ, उज्यालो थियो, आज अँध्यारो छ। तर सम्झन्छन् यही स्वर्ग हो। बाहिरको उज्यालो सुख छ, सुविधा छ, सम्झन्छन् यही स्वर्ग हो। एकदमै राम्रो घर छ, कम्फर्टेबल सोफा छ, आरामदायी गाडी छ, त्यही बसेर केही गलत समाचार, केही दुःखद घटना सुन्यौँ भने त्यही घर नै दुःख लाग्न थाल्छ। ती साधनहरू नै दुःख दिन थाल्छन्। त्यसैले बाबा भन्नुहुन्छ बाह्य क्षणिक सुविधाले स्वर्ग ल्याउन सक्दैन। बाबा भन्नुहुन्छ तर सम्झन्छन् यही स्वर्ग हो, गायन गर्छन् नयाँ दुनियाँमा नयाँ रामराज्य होस्। मनुष्यले फेरि यसलाई नै नयाँ सम्झिरहेका छन्। यो त ड्रामा हो। यस समयमा मायाको पछाडिको पम्प हो। अब रावण राज्य मुर्दाबाद र राम राज्य जिन्दाबाद हुनु छ। राम राज्य कुनै राम सीताको राज्यलाई भनिँदैन, सूर्यवंशी राज्यलाई नै राम राज्य भनिन्छ। तिमी आएका छौ सूर्यवंशी राजा रानी बन्नको लागि। यो राजयोग हो। यो ज्ञान कुनै ब्रह्मा या कृष्णले पढाउँदैनन्, यो ज्ञान स्वयं शिव बाबाले पढाउनुहुन्छ। यो त परमपिता परमात्माले नै पढाउनुहुन्छ। पतित पावन वहाँ बाबा हुनुहुन्छ। सारा विश्वलाई स्वर्ग बनाउनेवाला, सुख शान्ति दिनेवाला हुनुहुन्छ। यो दुनियाँ पहिले सुखधाम थियो, आउनु त सबै शान्तिधामबाट आउँछन्। अहम आत्मा पहिले शान्तिधाममा रहनेवाला हौ। आत्मा सो परमात्मा होइन। अहम आत्मा सूर्यवंशी थियो, फेरि क्षत्रिय वैश्य शूद्र बन्यो, अब फेरि ब्राह्मण वंशमा आएको छ। यो चक्र अर्थात् बाजुलीको खेल हो। पहिला सुरुमा हुन्छ चोटी ब्राह्मण, फेरि क्षत्रिय। टोटल 84 जन्म भोग्नुपर्छ। प्यारा बच्चाहरू, यसमा अल्मलिने कुनै कुरा छैन। सेकेन्डमा जीवन मुक्ति। बाबाको बन्यो, सेकेन्डमा जीवन मुक्ति। पिताको बच्चा बन्यो अर्थात् वर्षाको लायक भयो। आमाको गर्भबाट निस्कियो, वर्षा लियो। यो पनि सेकेन्डको कुरा हो। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो नि। तिमी पनि ईश्वरको बन्यौ, त्यसैले जीवन मुक्ति तिम्रो हक हो। तिमी अमरलोकको मालिक बन्छौ। यो हो मृत्युलोक। तिमी भन्दा सौभाग्यशाली अरू कोही छँदै छैन। यहाँ त अकालमा मृत्यु हुन्छ। अहिले तिमीले कालमाथि विजय प्राप्त गर्छौ। बाबा कालको पनि काल हुनुहुन्छ। वहाँ बाबाबाट तिमीलाई कति वर्ष मिल्छ? सन्यासीले कहाँ जान्दछन् र? सबै धर्मलाई पनि जान्नु पर्ने हुन्छ। त्यसैले यो चित्र बनाएका छन्। यो पाठशाला हो। कसले पढाउनुहुन्छ? भगवानुवाच कृष्णले पढाउँदैनन्। ज्ञानका सागर कृष्ण होइनन्, उहाँ त परमपिता परमात्मा हुनुहुन्छ। उहाँले तिमीलाई ज्ञान दिइरहनु भएको छ। तिमी हौ ज्ञान गङ्गाहरू। देवताहरूमा त यो ज्ञान नै हुँदैन। तिमी ब्राह्मणहरूमा नै यो ज्ञान छ त्रिकालदर्शीपनको। तिमीले नै यस समयमा यो ज्ञान सिकेर वर्षा पाउँछौ, राजयोग सिकेर स्वर्गको राजा रानी बन्छौ। तिमीलाई थाहा छ हामी बाबाद्वारा कालमाथि विजय प्राप्त गर्छौँ। त्यहाँ तिमीलाई साक्षात्कार हुन्छ। यो पुरानो शरीर छोडेर गएर सानो बच्चा बन्छु। सर्पको उदाहरण। यो सबै उदाहरण तिम्रो लागि नै हो। यहाँ नै पहिले शिवालय थियो। चैतन्य देवी देवताहरूको राज्य थियो, जसको मन्दिर बनाएका छन्। शिव बाबा आएर शिवालय बनाउनुहुन्छ। रावणले फेरि नर्क बनाउँछ। ठुला ठुला विद्वान पण्डितले पनि यो जान्दैनन् रावण के चिज हो। तिमीलाई थाहा छ रावणको आधा कल्प राज्य चल्छ। दिल्लीमा पहिले गढ गणेश लक्ष्मी नारायणको राज्य थियो।
भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिले यहाँ स्वर्ग थियो, तर फेरि बिर्सिए। भन्न त भन्छन् तर बिर्सिए। कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, मुख मिठो बनाइदिन्छन्। स्वर्गवासी भयो भन्छन्, मुख मिठो बनाइदिन्छन्। यदि सबैजनाको मृत्यु भएर स्वर्गमै जाने हो भने त कतिले पाप कर्म पनि गर्छन्, कतिले कसैलाई दुःख पनि दिन्छन्, कोही महान आत्माहरू पनि हुन्छन्। त सबै स्वर्ग गयो भने यहाँ गरेका पाप कर्महरूको फल, त्यसैले आफ्नो संस्कार आफ्नो कर्म अनुसारको हरेकले प्रारब्ध पाउँछन्, प्राप्ति पाउँछन्। तर नबुझेर के भनिदिन्छन्, स्वर्ग गयो, मुख मिठो बनाइदिन्छन्। दुनियाँ स्वर्ग भएको बेलामा पुनर्जन्म पनि स्वर्गमा हुन्थ्यो। जब दुनियाँ स्वर्गमा यदि जन्म भयो, मृत्यु भयो भने पुनर्जन्म पनि स्वर्गमै हुन्छ, न कि नर्कमा। अहिले भारत नर्क छ, त्यसैले पुनर्जन्म पनि नर्कमा लिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई याद छ नि, कल्प कल्प म आएर तिमीलाई स्वर्गको मालिक बनाउँछु। अहिले तिमी पतितबाट पावन बनिरहेका छौ, यो काम एउटै बाबाको हो। बच्चाहरूको बुद्धिमा छ सर्वोच्च शिव बाबा यस ब्रह्माद्वारा बसेर सबै वेद शास्त्रको सार सम्झाउनुहुन्छ। भक्ति मार्गमा त मनुष्यले खर्च गर्दा गर्दा कौडी जस्तै बनेका छन्। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई हीरा जुहारतको महल बनाएर दिए। त कति दयाको सागर बाबा, प्रेमको सागर बाबाले हामी बच्चाहरूलाई के भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूको लागि बाबाले के गर्नुभयो। कति राम्रा राम्रा महल बनाएर दिनुभयो। त बाबा भन्नुहुन्छ, फेरि तिमी तल झर्नु नै थियो, कला कम हुनु नै थियो। त्यति बेला कोही माथि चढ्न सक्दैन, किनकि हो नै गिर्ने कलाको समय। यस समयमा तिमी सबैभन्दा उच्च ईश्वरीय सन्तान हो। फेरि देवता क्षत्रिय बन्नु नै छ। जतिसुकै कसैले दान पुण्य गरोस्, भक्ति मार्गमा खर्च गर्दा गर्दा कला कम हुनु नै छ। बाबा पनि बच्चाहरूसँग सोध्नुहुन्छ, मैले तिमीलाई यति धनवान बनाएको थिएँ, तिमीले सारा धन कहाँ गुमायो? बच्चाहरूले भन्छन्, बाबा हजुरकै मन्दिर बनायौँ। फेरि बच्चाहरूले के भनिदिन्छन्, बाबा हजुरकै मन्दिर बनायौँ। अब फेरि शिव भोलानाथ बाबाले हाम्रो 21 जन्मको लागि झोली भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ, आई एम योर ओबिडियन्ट सर्भेन्ट, मोस्ट ओबिडियन्ट फादर, मोस्ट ओबिडियन्ट टिचर। बाबा हामी पनि मोस्ट ओबिडियन्ट स्टुडेन्ट, मोस्ट ओबिडियन्ट चिल्ड्रेन हौँ। पारलौकिक फादर, पारलौकिक टिचर र परलोकमा रहने मोस्ट ओबिडियन्ट सद्गुरु पनि हौँ। तिमीलाई साथमा लैजान्छु, अरू कुनै गुरुले तिमीलाई साथमा लिएर जाँदैन। यसमा डराउने कुनै कुरा छैन। अब तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। यी नेत्रद्वारा यस बाबालाई देख्छौ। शिव बाबालाई त बुद्धिको नेत्रद्वारा जानिन्छ। वर्षा शिव बाबासँग मिल्छ। यस ब्रह्मालाई पनि वर्षा शिव बाबासँग मिलिरहेको छ। सर्वोच्च हुनुहुन्छ नै शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि ब्रह्मा सरस्वती, फेरि लक्ष्मी नारायण। उनीहरूले कति धेरै चित्र बनाएका छन्। 6-8 हात भएको कोही हुँदैन। यो सबै हो भक्ति मार्गको खेल। वेस्ट अफ टाइम, वेस्ट अफ एनर्जी। वास्तवमा सर्वशास्त्रमय शिरोमणि हो गीता। त्यसमा पनि बाबाले बाबाको सट्टा बच्चाको नाम लेखेर 1 गज भुल गरिदिएका छन्। यो पनि ड्रामा हो। सर्वका सद्गति दाता पतित पावन एक बाबा नै हुनुहुन्छ। फेरि दोस्रो पिता छन् प्रजापिता ब्रह्मा, तेस्रो छन् लौकिक पिता। जन्म बाई जन्म 2 पिता मिल्छन्। यस एकै समयमा 3 पिता मिल्छन्। यसमा अल्मलिने कुनै कुरा नै छैन। हरेक जन्ममा अलग अलग पिता, तर यो एक जन्ममा 3 पिता, लौकिक पिता, अलौकिक पिता,
पारलौकिक पिता हामीलाई प्राप्त हुन्छ। भन्छन् ज्ञान, भक्ति र वैराग्य। अब वैराग्य पनि दुई प्रकारका छन्। एउटा हुन्छ हदको, अर्को हुन्छ बेहदको। हदको वैराग्य घरबार छोडेर, परिवार छोडेर जङ्गलमा एकान्तमा गएर बस्नु, कसैलाई पनि देख्नु पर्दैन, कुनै व्यवहारमा अल्मिलिनु पर्दैन, स्वत नै शान्ति हुन्छ हदको। बेहद संसारमै रहेर, सम्पूर्ण कारोबार गरेर, घर गृहस्थीमै रहेर कमल फूल समान बन्नु, कमी कमजोरीलाई त्याग्नु, परमात्माको श्रीमतमा चल्नु र समस्त विनाशी दुनियाँबाट आफ्नो मन बुद्धिलाई हटाउनु नै बेहदको वैराग्य हो। भन्छन् सन्यासी त घरबार छोडेर जङ्गलमा जान्छन्, यहाँ त तिमीले पुरानो दुनियाँलाई नै बुद्धिद्वारा छोड्छौ। त्यो हो हठयोग, यो हो राजयोग। हठयोग, हट गर्छन्, यो के हो? राजयोग। हामी आफूमाथि राज्य गर्छौँ, राजाई पद प्राप्त गर्नको लागि पुरुषार्थ गर्छौँ, हरेक कुराको राज बुझ्छौँ, रहस्य बुझ्छौँ। त्यसैले यो हट होइन, यो राजयोग हो। हटयोग पनि हो, किनभने राजयोग समस्त योगको राजा हो। हामी हट केमा गर्छौँ? मैले आफ्नो कमी कमजोरीलाई समाप्त गरेर नि छोड्छु, मैले आफ्नो जीवनमा यस विशेषतालाई धारण गर्छु, यो हट हामी गर्छौँ। तर शारीरिक हट यो बाबाले सिकाउनुहुन्न। हटयोगीले कहिले राजयोग सिकाउन सक्दैन। बुझ्नको लागि यो धेरै राम्रा राम्रा कुरा छन्। तिमी बच्चाहरू नै यस समयमा काँडाबाट फूल बन्छौ। पहिलो नम्बरमा त देहाभिमानको ठुलो काँडा छ, यसलाई बाबाले नै छुटाउन सक्नुहुन्छ, अरू कसैको ताकत नै छैन। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिलो नम्बरमा छ, यस पुरानो दुनियाँलाई बुद्धिद्वारा बिर्सेर बेहदको वैरागी बन। किनभने यस पुरानो दुनियाँको कुराले हाम्रो बुद्धिलाई भट्काइदियो, बुद्धि भ्रष्ट बनाइदियो। बुद्धिमा जुन ताकत थियो, शक्ति थियो निर्णय गर्नेको, परख गर्नेको, त्यो कमी भयो। त्यसैले बुद्धिद्वारा अब यो पुरानो कुराहरूलाई बिर्सेर वैरागी बन। देह अभिमानको भूतलाई निकालिदियो। यो भूत हो, भूतले सताउँछ, दुःख दिन्छ। त्यसैले यो देह अभिमानको भूतलाई निकालिदियो। 2 नम्बरमा बाबा समान आज्ञाकारी बनेर सेवा गर। आज्ञामा शक्ति छ, त्यसैले बाबा समान आज्ञाकारी बनेर सेवा गर। आफू समान बनाउने सेवा गर। यसरी बाबाले सबैलाई आफू समान बनाउनु भयो, ताकि बाबाको अनुपस्थितिमा पनि बच्चाहरूले बाबा समान कार्य गरून्। यसरी हामीमा जे विशेषता छ, हामीमा जे कला छ, हाम्रो अनुपस्थितिमा पनि कसैले गर्न सकोस्। त्यही नै के हो त? आप सम्मान बनाउने सेवा हो। कुनै पनि कुरामा अल्मलिनु हुँदैन। बाबाले हिजो पनि भन्नुभयो नि, जो सपुत बच्चाहरू छन् कुनै पनि कुरामा अल्मलिँदैनन्। बाबाले जहाँ राख्नुभयो, जे खुवाउनुहुन्छ, जस्तो दिनुहुन्छ त्यसैमा राजी हुन्छन्। तर जो कपुत बच्चा छन्, संशयवाला बच्चाहरू छन्, अल्मलिन्छन्, बाबालाई नै फाँ गरिदिन्छन्, अर्थात् छोडिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि कुरामा अल्मलिनु छैन। बाबाको आजको वरदान, परमात्मा प्यारको आधारमा दुःखको दुनियाँलाई भुल्ने सुख शान्ति सम्पन्न भव। परमात्मा प्यारको आधारमा दुःखको दुनियाँलाई भुल्ने सुख शान्ति सम्पन्न भव। परमात्मा प्यार यस्तो सुखदायी छ, जो यसमा डुब्छ उसले यो दुःखको दुनियाँ बिर्सन्छ। यस जीवनमा जे चाहिन्छ त्यो सर्व कामना पूर्ण गरिदिनु, यही त परमात्मा प्यारको निशानी हो। बाबाले त कति सुख शान्ति दिनुहुन्छ, जसबाट उसलाई भण्डार बनाइदिनुहुन्छ। जसरी बाबा सुखको सागर हुनुहुन्छ, नदी तलाउ होइन, यसै गरी बच्चाहरूलाई पनि सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। त्यसैले माग्ने आवश्यकता छैन,
केवल प्राप्त खजानालाई विधिपूर्वक समय समयमा कार्यमा लगाऊ। कति सुन्दर वरदान कि बाबासँग कुनै माग्नुपर्ने आवश्यकता छैन। स्लोगन छ, आफ्नो सबै जिम्मेवारीहरूको बोझ बाबालाई सुम्पिएर डबल लाइट बन। आफ्नो सबै जिम्मेवारीहरूको बोझ बाबालाई सुम्पिएर डबल लाइट बन। त आफ्नो जिम्मेवारीको पनि बोझ हुन्छ कहिलेकाहीँ। कुनै जिम्मेवारी हामी एकदम हाँसी खुसी उत्साह उमङ्गले वहन गर्छौँ भने कुनै यस्तो जिम्मेवारी हुन्छ जुन बोझ बनिदिन्छ। तर बाबा भन्नुहुन्छ, बच्चाहरू बोझ नराख आफूमा। हामी सबैले अनुभव गरेका छौँ, जब कुनै पनि कुरा बाबालाई छोडिदिन्छौँ साँच्चै नै हामी कति हल्का हुन्छौँ र त्यो काम पनि सम्पन्न हुन्छ। त्यसरी नै डबल लाइट स्थिति हाम्रो हुन्छ। मातेश्वरीजीका अनमोल महावाक्य, निराकार परमात्मा ब्रह्मातनमा प्रवेश हुने विचित्र युक्ति। हेर, परमात्माले यो आफ्नो युक्ति रच्नु भएको छ, अर्थात् आफ्नो साकार तन लिनुभएको छ, जसको लागि प्रकृतिको आधार लिनुहुन्छ। त यो परमात्माले यो आफ्नो युक्ति रच्नु भएको छ, अर्थात् साकार तन लिनुभएको छ, जसको लागि प्रकृतिको आधार लिनुहुन्छ। नत्र हामी साकार मनुष्य आत्माहरू निराकारको गोदमा कसरी बस्न सक्छौँ? त्यसैले परमात्माले भन्नुहुन्छ, साकार रूपमा आएर तिमीले मेरो गोद ल्याऊ। यसमा केही दिने कुरा छैन, केवल 5 विकार जसले तिमीलाई दुखी अशान्त बनाएका छन् तिनलाई जलाउँछु र परमधाममा लिएर जान्छु। बाबाले साकार तन लिनुहुन्छ, किनभने निराकारसँग हामीले कसरी सम्बन्ध जोड्ने, कसरी गोदमा आउने। त्यसले साकार तनमा आएर 5 विकारमाथि विजय प्राप्त गराउनुहुन्छ र परमधाममा लिएर जानुहुन्छ। यो परमात्माको हामीसँग प्रतिज्ञा हो, भगवानको वायदा हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब इस दुनियाँमा दुःख कष्ट अशान्ति अत्याचार अन्याय हुन्छ तब यस समयमा म धरतीमा आउँछु। त्यो प्रतिज्ञा थियो, त्यसैले यो टाइममा आउनुभएको छ। थोरै सम्बन्ध जोड्यो भने थोरै मिल्छ, जति थोरै सम्बन्ध जोड्छौँ त्यति थोरै मिल्छ। जस्तो कसैसँग के हुन्छ, सारा दिन कुरा गरिन्छ, घन्टौँ घन्टौँ बोलिन्छ। देख्नेले के भन्छ, हरेक दिन बोल्छौ, घन्टौँ घन्टौँ बोल्छौ, के कुरा हुन्छ सधैँ। तर जोसँग धेरै नजिकको सम्बन्ध हुन्छ उसँग नै धेरै कुरा हुन्छ। जसलाई कहिले कहिले मात्र भेटिन्छ उसँग कति नै कुरा गरिन्छ। र त्यसैले जति बाबासँग नजिकको सम्बन्ध त्यति नै धेरै प्राप्ति, त्यति नै धेरै खुसी। अब जुन बाबाको धन्दा छ त्यही बच्चाहरूको धन्दा हो। यहाँ छोड्ने कुनै कुरा छैन। यहाँ त 21 पिँढी त्यो सम्पत्तिलाई भोग्नु छ। अब यति जान्नुपर्छ, योभन्दा ठुलो कोही अथोरिटी छैन। त्यसैले त बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ त्यसै रूपमा याद गर। अब बाबाले आफ्नो कर्तव्य निर्वाह गर्ने कुराको पालना गर्नुभयो र बच्चाहरूले पनि आफ्नो कर्तव्य पालना गर्नुपर्छ। जसरी बाबाले आफ्नो कर्तव्य पुरा गर्नको लागि प्रतिज्ञा गर्नुभयो, यसरी नै बच्चाहरूले पनि आफ्नो कर्तव्य पुरा गर्नको लागि प्रतिज्ञा गर्नुपर्छ। यो विकारी युनिटी अर्थात् कुलको लोकलाज मर्यादा र जन्म जन्मान्तर पालन गर्दै आएका छौ, यसबाट त अझै कर्म बन्धन बन्यो। अहिले त पारलौकिक मर्यादा अर्थात् परमात्माको साथ अलौकिक कार्यमा मद्दत गर्नु छ। हाम्रो सम्बन्ध अहिले हाइएस्ट अथोरिटीसँग भएको छ। हामी उहाँ भाग्य विधाताका सन्तान हौँ। उहाँ आएर साकार तनद्वारा हामीलाई ज्ञान दिइरहनु भएको छ भने किन सम्मानसहित पास नहुने? हरेकको पुरुषार्थबाट थाहा हुन्छ यो भाग्यमानी छ वा छैन। यदि कोही परमात्माको गोद लिएर आफूलाई उहाँको वारिस बच्चा मान्छ फेरि गएर छोडिदिन्छ भने यस्ता बच्चालाई भस्मासुर भनिन्छ नि। चढे तो उच्च पद, गिरे तो भस्मासुर भन्छन्। अब यो याद राख्नुपर्छ, कोसँग हाम्रो सम्बन्ध छ। जुन सम्बन्धमा आउनको लागि स्वयं देवताहरूले इच्छा गर्छन्। अच्छा, ओम शान्ति। त्यसरी बाबाले
कति प्रेमले हामीलाई शिक्षा दिनुहुन्छ। हरेक दिन बाबाले साँच्चै नै हाम्रो लागि कति मेहनत गर्नुहुन्छ। हामी कोही व्यक्तिहरूलाई एकपटक भन्छौँ, 2 पटक भन्छौँ, 3 पटकदेखि छोडिदिन्छौँ, थाक्छौँ। तर बाबा हरेक दिन एक कुरामा याद दिलाउनुहुन्छ, एक कुरा सम्झाउनुहुन्छ। त बाबाले हामी बच्चालाई वर्षा दिन आउनुभएको छ, हाम्रो भाग्य बनाउन आउनुभएको छ, 1 सेकेन्डमा जीवन मुक्ति दिन आउनुभएको छ। हामीले आफ्नो पुरुषार्थ गरेर आफ्नो भाग्यलाई बनाउनु छ, उच्च बनाउनु छ। त आज विशेष गरी बाबाले यही बताउनु भयो कि हामी ब्राह्मण बन्ने बित्तिकै कुन पदमा भाग्यशाली बन्छौँ। अर्थात् हामी बाबाको गोदमा आउँछौँ, 1 सेकेन्डमै जीवन मुक्ति मिल्छ। हामी जस्तो अत्यन्द्रिय सुख देवी देवतालाई पनि मिल्दैन, लक्ष्मी नारायणलाई पनि मिल्दैन भनेर हिजो पनि बताउनु भएको थियो बाबाले। यसरी नै हामीले कालमाथि पनि विजय प्राप्त गर्छौँ। परमात्मा प्रेमको सागरलाई हामीले भेटेका छौँ। समस्त प्रेमको खजाना उहाँसँग लिने न कि माग्ने। त यसरी नै सारा दिन परमात्मा प्रेमको जुलामा हामी जुल्नेछौँ। बाबाकोसँग नजिकको सम्बन्ध जोड्नेछौँ। बाबालाई प्यारले याद गर्नेछौँ। अच्छा, ओम शान्ति।